नमस्कार, तपाईं देवसुली टेलिभिजनमा कोभिड-19 अपडेट हेर्दै हुनुहुन्छ। म गोपीकृष्ण चापागाई र म आशिष गैरे। दर्शक महानुभाव, विश्वभरि यतिखेर कोभिड-19 दिन प्रतिदिन बढ्दैछ, फैलिँदैछ। विश्वभरिका 210 भन्दा बढी देशहरूमा यसरी कोभिड-19 अर्थात् कोरोना भाइरसले आफ्नो संक्रमण जमाउँदैछ। यसैबीच नेपालमा पनि दिन प्रतिदिन यो कोभिड-19 फैलिँदैछ। पछिल्लो 24 घण्टामा नेपाल सरकारको तथ्याङ्क अनुसार त कुनै संक्रमित भेटिएका छैनन्, तर पनि पछिल्लो केही दिन यतामा 16 जनामा संक्रमित भइसकेका छन् र दिन प्रतिदिन टेस्ट पनि बढाइदिएछ। यसैबीच आज हामी यसै देवसुली कोभिड-19 अपडेटमा विश्वभरि कोभिड-19 कुन देश अथवा कुन देशमा बढी फैलिएको छ, त्यसैगरी नेपालका कुन ठाउँमा यो कोभिड-19 फैलिएको छ, त्यसैगरी कतिजनामा परीक्षण गरियो, यावत कुराहरू अपडेट गर्नेछौँ। अहिले देखेर म नेपालको तपाईलाई अपडेट गराउन चाहन्छु। अहिले नेपालमा कतिको यो भाइरसले संक्रमण गरिरहेको छ, नेपाल लगायत अन्य छिमेकी राष्ट्रहरूमा के कस्तो भइरहेको छ, यी विषयमा कुराकानी गर्छु। त्यसैगरी नवलपरासी जिल्लाको नवलपुरमा अहिले तपाईँ हेरिरहनु भएको छ भने आफ्नो जिल्लामा कतिको संक्रमित भेटिएका छन् होला, कतिजनामा टेस्ट गरिएको छ होला, यो जिज्ञासा हुनसक्छ। यो विषयमा कुराकानी गर्नेछु। र अहिले भने यतिखेर नेपालको कुराकानी गर्ने हो भने नेपालमा कति संक्रमित भेटिएका छन् भन्ने हुनसक्छ। अहिलेसम्म परीक्षण गरिएको कुराकानी गर्ने हो भने नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका जानकारी अनुसार 7240 जनामा अहिलेसम्म कोरोना परीक्षण गरिएको छ, जसमध्ये जम्मा संक्रमित 16 जना भेटिएका छन् अहिलेसम्मको तथ्याङ्क अनुसार। र अहिलेसम्म कुल मृत्यु भने भएको छैन र निको भएको सङ्ख्या भने 1 जना मात्रै, जो सबैभन्दा सुरुमा संक्रमित भएकी थिइन्, उनी 1 जना निको भएकी थिइन्। र अहिले म यतिखेर नवलपुर लगायत गण्डकी प्रदेशको कुराकानी गर्न चाहन्छु। तपाईँ गण्डकी प्रदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने गण्डकी प्रदेशमा अहिलेसम्म कति परीक्षण गरियो होला, त्यसैगरी PCR परीक्षण मध्येमा कतिजनामा संक्रमित भयो होला भन्ने हुनसक्छ। गण्डकी प्रदेशको PCR परीक्षणको विवरण मैले भन्न चाहन्छु। सङ्कलित नमुना अहिलेसम्म 461 जना रहेको छ। 461 मा सङ्कलित नमुनामध्ये सङ्क्रमण नदेखिएको 451 जना रहेका छन् भने सङ्क्रमित अहिलेसम्म 2 जना रहेका छन् गण्डकी प्रदेशभित्रको कुराकानी गर्दा, र नतिजा आउन बाँकी 8 जना रहेका छन्। यो विवरण हामीले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको स्वास्थ्य निर्देशनालयबाट हामीले निकालेका हौँ। यसैगरी अब विश्वभरि के भइरहेको छ त? विश्वमा अहिले यतिखेर यो कोरोना भाइरसले दिन प्रतिदिन असर पुर्याउँदै त छ, दिन प्रतिदिन यसका सङ्ख्या पनि फैलिँदैछ। विश्वमा अहिलेसम्म कुन देशमा मृत्युदर बढेको छ कोरोना भाइरसका कारण, कुन देशमा कम हुँदैछ, टप 10 कन्ट्रिजहरू कुन हुन सक्छन्, यी कुराहरू गर्नका लागि म सहकर्मी आशिष गैरेलाई अनुरोध गर्छु। दर्शकबिन्दहरू, हामी सबैलाई जानकारी भएकै कुरा हो, कोरोना भाइरसको सङ्क्रमणबाट अहिलेसम्म 210 भन्दा बढी देश सङ्क्रमित भइसकेका छन् र भन्ने हो भने कुनै पनि देश कोरोनाबाट अछुत छैन। यसरी नै सबैभन्दा ग्रसित देशहरूमा USA छन्, इटाली, स्पेन, फ्रान्स, UK, इरान, बेल्जियम, यी यस्ता कन्ट्रीहरू हुन् जहाँ लगभग लाखौँ करिब सङ्क्रमण भएका व्यक्तिहरू भेटिसकेका छन् र करिब हजारौँ व्यक्तिहरूको मृत्यु भइसकेको छ। म तपाईलाई केही कन्ट्रीहरूको बारेमा विस्तृत जानकारी दिन चाहन्छु। कहाँ कति सङ्क्रमित छन्, कतिको मृत्यु भयो र कतिजना सन्चो भएर घर गइसकेका छन्। म सबैभन्दा पहिला तपाईलाई अमेरिकाको बारेमा जानकारी दिन चाहे। 6,78,210 जना अमेरिकामा कोरोनाले ग्रसित छन्, जसमध्ये 34,641 जनाको मृत्यु भइसकेको छ र 57,844 जना निको भएर घर फर्किसकेका छन्। त्यसै गरी इटालीमा 1,68,941 जना कोरोनाबाट सङ्क्रमित छन्, जसमध्ये 22,170 जनाको मृत्यु भइसकेको छ र 40,164 जना निको भएर घर फर्किसकेका छन्। 1,84,948 जना स्पेनमा सङ्क्रमित छन्, जसमध्ये 19,315 जना मृत्यु भएको छ र 74,797 जना ठिक भइसकेका छन्। फ्रान्सको कुरा गर्ने हो भने 1,65,027 जना कोरोनाले ग्रसित छन्, जसमध्ये 17,920 जनाको मृत्यु भइसकेको छ र 32,812 जना सकुशल भएर घर गइसकेका छन्।
बेल्जियमको कुरा गर्ने हो भने 34,809 जना कोरोनाले सङ्क्रमित छन्, जसमध्ये 4,857 जनाको मृत्यु भइसकेको छ र 7,562 जना सकुशल घर गइसकेका छन्। इरानको कुरा गर्ने हो भने 77,995 जना कोरोनाले ग्रसित छन्, जसमध्ये 4,870 जनाको मृत्यु भइसकेको छ र 52,229 जना सकुशल ठिक भएर घर फर्किसकेका छन्। त्यसै गरी जहाँबाट कोरोनाको सुरुवात भएको थियो चाइनाको कुरा गर्ने हो भने 82,692 जना कोरोनाले सङ्क्रमित छन्, जसमध्ये 4,632 जनाको मृत्यु भइसकेको छ र 70,994 जना सकुशल घर गइसकेका छन्। म तपाईँलाई जानकारी दिलाउन चाहन्छु चाइनामा आज मात्रै 1,290 जनाको मृत्यु भएको छ र 351 जना थप सङ्क्रमित भेटिएका छन्। चाइनामा अचानक धेरै समयको अन्तरालपछि 1,290 जनाको मृत्यु हुन अति नै आश्चर्यचकित गर्ने कुरा हो। चाइनाको सरकारले लगभग वहाँ कोरोनालाई कन्ट्रोलमा ल्याइसकेको थियो। यो केस आएसँगै चाइनामा अहिले फेरि एक तरिकाले भन्ने हो भने कोरोनाको महामारी देखिसकेको छ। म तपाईँलाई जर्मनीको जानकारी दिलाउन चाहे 1,38,135 जना जर्मनीमा कोरोनाले सङ्क्रमित छन्, जसमध्ये 4,093 जनाको मृत्यु भइसकेको छ र 81,800 जना सकुशल ठिक भएर घर गइसकेका छन्। नेदरल्यान्डको जानकारी गराउने हो भने 29,214 जना कोरोनाले सङ्क्रमित छन्, 3,315 जनाको मृत्यु भयो र 250 जना मात्र ठिक भएको छन्। यो त रह्यो तपाईँलाई सम्पूर्ण विश्वको जानकारी। म तपाईँलाई फेरि एकचोटि भन्न चाहे विश्वमा अहिलेसम्म 21,90,010 जना कुल कोरोनाले सङ्क्रमित छन्, जसमध्ये 1,47,010 जना कोरोनाले मृत्यु भइसकेको छ र 5,53,650 जना ठिक भएर घर फर्किसकेका छन् र 56,601 जनाको स्वास्थ्य स्थिति अति गम्भीर छ। यो रिपोर्ट हामीलाई वर्ल्ड ओमिटर सर्ट इन्फोबाट प्राप्त भएको हो। बाँकी जानकारीको लागि म मेरो सहकर्मी साथी गोपीलाई आग्रह गर्दछु। धन्यवाद आशिष। अहिलेदेखि हामी कुराकानी स्टुडियोबाट यसरी कुराकानी गर्दै गर्दा पनि विश्वका विभिन्न राष्ट्रमा सङ्क्रमित बढिरहेका छन्। तपाईँ यतिखेर हामीलाई हेर्दै गर्दा तपाईँले अन्य विभिन्न सामाजिक सञ्जालहरूबाट अपडेट गरेर हेरिरहनु भएको छ होला। अहिले हरेक राष्ट्रमा कोरोना सङ्क्रमित देखिएका हरेक राष्ट्रमा सरकारले कोरोना सङ्क्रमितको टेस्ट बढाइरहेको छ। नेपालसँगै धेरै छिमेकी राष्ट्र भारत, चाइना लगायत अन्य धेरै देशहरूमा अहिले कोरोना सङ्क्रमित सेकेन्डमा बढिरहेका छन्। सेकेन्डमा पनि मृत्यु भइरहेको छ। तर नेपाल सरकारले पनि पछिल्लो केही दिन यता त यो टेस्टमा पनि एकदम तीव्रता दिइरहेको छ। तर पछिल्लो 24 घण्टा यता सङ्क्रमित भने नेपालमा भेटिएका छैनन्। यो एउटा हाम्रो लागि खुसीको कुरा हो र नेपाल सरकारले वैशाख 15 गतेसम्मका लागि लकडाउन गरेको छ। तपाईँ हामी अहिले पनि घरमै छौँ, तपाईँ घरमै रहनुहोला, सजग रहनुहोला। यति धेरै दिन भइसक्यो, अब त थोरै बाहिर निस्क्यौँ हावा खाउँ भन्ने पटक्कै सोच्दै नसोच्नु होला, किनकि भाइरसले न बिहान भन्छ न दिउँसो न राति। साँझको समयमा यसो हावा खाउँ अथवा बिहानमा मर्निङ वाक जाउँ, यो कदापि नसोच्नु होला। घरभित्रै जे गर्नु छ घरभित्रै रहनु होला। यति भन्दा गर्दा फेरि पनि म नवलपरासीतर्फै आउँछु। नेपालको हामी यतिखेर गण्डकी प्रदेशको यो नवलपुरको अपडेट गराउँदै गर्दा नवलपुरमा अहिलेसम्म कतिजनामा सङ्क्रमित भेटियो अथवा सङ्क्रमणको टेस्ट गरियो होला भन्ने हुनसक्छ। अहिलेसम्म नवलपरासीमा सङ्क्रमित भने भेटिएका छैनन्। अहिलेसम्म 215 जनामा कोरोनाको आशंकामा परीक्षण गरिएको थियो भने ती 215 जनामै अहिलेसम्म नेगेटिभ देखिएको छ, अर्थात् कसैलाई पनि कोरोना भाइरस लागेको छैन। मैले यहाँनिर गण्डकी प्रदेशका अन्य केही जिल्लाहरूको पनि थोरै तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म गण्डकी प्रदेशमा PCR परीक्षण गरिए मध्येमा जिल्लाहरूको कुराकानी गर्ने हो भने परीक्षण गरिएको सङ्ख्यामा कास्कीमा अहिलेसम्म 382 जनामा परीक्षण गरिएको छ। त्यसै गरी गोर्खामा 223 जना, तनहुँमा 480 जना, नवलपुरमा 215, त्यसै गरी पर्वतमा 330 जना, बागलुङमा भने 1041 जना। यो अत्याधिक परीक्षण पनि हो। मनाङमा 12 जना र मुस्ताङमा 7 जना, त्यस्तै गरी म्याग्दीमा 132 जना, लमजुङमा 149 र स्याङ्जामा 453 गरी 3424 जनामा अहिलेसम्म परीक्षण गरिएको छ। यो तथ्याङ्क हामीले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय त्यसै गरी गण्डकी प्रदेश सरकारबाट पनि हामीले लिएका हौँ। यसरी नवलपुरमा पनि दिन प्रतिदिन सजगता अप्नाइएको छ।
र अहिलेसम्म कोरोना सङ्क्रमित त भेटिएका छैनन्। तर यसो भन्दै गर्दा तपाईँ नवलपुरबाट हेर्दै हुनुहुन्छ अथवा तपाईँको आफ्नो ठाउँमा पनि कतै सङ्क्रमित भेटिएका छैनन् भने खुलेआम हिँडौँ अथवा हाम्रो त आएको छैन, लकडाउन छ, बाहिरबाट मान्छे आउनु पाएका छैनन् भने हामीले लाग्दैन भन्ने सोच्दै नसोच्नु होला। हामी देवसुरी टेलिभिजनबाट एक दिन अगाडि मात्र पनि हामी तपाईँलाई एउटा रिपोर्ट देखाएका थियौँ। नवलपरासीबाटै कालीकोट दैलेखसम्मको यात्राका लागि मजदुरहरू हिँडेका थिए। नेपाल सरकारले लकडाउनको घोषणा त गर्यो, वैशाख 15 गतेसम्म घरमै बस्नुहोस् त भन्यो, तर जो बाटोमा काम गरेका थिए, आफ्नो जिल्लाभन्दा टाढा रहेर काम गरेका थिए, उनीहरूको लागि कुनै व्यवस्थित निर्णय भने आएन र ती मजदुरहरू आफ्नो घरसम्म जानका लागि पैदल यात्राबाटै हामी यति लामो दूरीसम्मका लागि जान्छौँ भन्ने कठोर निर्णयका साथ हिँडेको हामी रिपोर्ट देखाएका थियौँ। यसरी कति दिन लाग्ला उनीहरूलाई जान, यो विषयमा पनि पक्कै पनि प्रदेश सरकार होस्, स्थानीय सरकार अथवा नेपाल सरकार केन्द्रले नै पनि पक्कै पनि चाँडै नै डिसिजन गर्नेछ। यति भन्दै गर्दा मैले अन्य केही अपडेट हामी अहिले पनि भनिरहेको थियौँ, प्रत्येक सेकेन्डमा विश्वभरि कोरोनाका सङ्क्रमित भेटिएका छन् र अहिलेको कुराकानी गर्ने हो भने केही समय अगाडि मात्रै आशिषले विश्वको रेकर्डको कुराकानी गर्दै गर्दा अहिले भने परिवर्तन आइसकेको छ। अहिलेसम्म विश्वभरि 21,90,303 कोरोना सङ्क्रमण देखिएको छ। 21,90,303 लगभग 22 लाखको हाराहारीमा यो कोरोना सङ्क्रमित देखिएका छन् भने विश्वभरि 1,47,027 जनाको मृत्यु भइसकेको छ र घर फर्किने अथवा सन्चो भएका चाहिँ 5,53,672 रहेका छन् र एकदम क्रिटिकल केस अब उहाँहरूलाई लगभग भन्न नसकिने केस चाहिँ 56,601 रहेका छन्। एकदम सिरियस केस हो यो चाहिँ। अब उनीहरूलाई कोरोना सङ्क्रमण हुन पनि सक्छ र केही उनीहरूलाई रिकभर हुन पनि सक्छ। यति भन्दै गर्दा आशिष अब हामी सबैभन्दा उच्च जोखिम अथवा उच्च यो मृत्युदरको कुराकानी गर्ने हो भने सबभन्दा अगाडि चाहिँ युएसए रहेको छ। युएसएमा अत्यधिक अन्य देशहरूभन्दा अत्यधिक मानिसहरूमा कोरोना सङ्क्रमण देखिएको छ। 6,78,210 र दोस्रो राष्ट्र कुराकानी गर्ने हो भने त धेरै कम अरू देखाइएको छ। जस्तै 1 लाखको हाराहारीमा भनौँ न, करिब 2 लाख र उता 6 लाखको अन्तर धेरै नै छ। अमेरिकामा कति ठाउँमा लकडाउन पनि गरेको छैन, कति अत्याधिक ठाउँमा मानिसहरू आफै पनि काम गर्न गएका छैनन्। अहिले 1 करोड मानिसले बेरोजगारको फर्म भरे भन्ने विभिन्न समाचारहरू पनि आइरहेको थियो। मानिसहरू आफै सजग त भएका छन्, तर त्यहाँको सरकारले भने लकडाउन सबै ठाउँमा नगर्दाखेरि कति मानिसको चाँडै धेरै सङ्क्रमित भएका हुन् कि जस्तो हुनसक्छ। कतिपय मानिसहरू कामका लागि ट्रेनमा हिँडिरहेका छन्, धेरै देशमा त्यो छ होइन। त्यसको लागि मानिसको भिडभाड बढी हुन्छ, कति त आफ्नो पर्सनल गाडी लिएर हिँड्छन् होला, उनीहरूलाई कम सङ्क्रमित होलान्। तर जो अलिक भिडभाडमा जानुपर्छ, सार्वजनिक यातायात अथवा रेल चढ्नुपर्छ, यिनीहरूको लागि चाहिँ समस्या छ। अब अन्य देशहरू जो हाम्रा नेपालीहरू पनि बढी हुनुहुन्छ, त्यो देशहरूको अपडेट के छ? जस्तो कतारको कुराकानी गरौँ, साउदी अमेरिकाको कुराकानी गरौँ होइन, 1 by 1 को कुराकानी गर्ने हो भने त्यहाँको अवस्था चाहिँ के छ तपाईँले हेर्न सक्नु भएको छ। मैले कतारको चाहिँ म आफैले कुराकानी गर्ने हो भने 4,103 जना चाहिँ अहिलेसम्म सङ्क्रमित भेटिएका रहेछन् होइन, र एकदम त्यहाँ चाहिँ जम्मा 7 जनाको मृत्यु भएको छ। यो हिसाबले गर्ने हो भने त कतारमा रहेका नेपालीहरू आफू चाहिँ सजग रहनु होला। त्यो ठाउँमा रहेर 7 जनाको मृत्यु भइसक्नु भनेको अथवा 4,000 भन्दा बढी सङ्क्रमित भेटिनु भनेको त्यो पनि एउटा डरलाग्दो लक्षण पनि हो। अरू के छ आशिष, हामी कुन देशको अपडेट गराउँ यतिखेर? मलेसियामा पनि हाम्रा नेपाली कामदारहरू अत्याधिक धेरै हुनुहुन्छ र मलेसियाको कुरा गर्ने हो भने वहाँ अहिलेसम्म 5,182 जना कोरोनाले सङ्क्रमित भइसकेका छन् र 84 जनाको मात्र मृत्यु भएको छ। यसलाई हेर्ने हो भने केवल 84 जनाको मृत्यु हेरेर मात्र हामी सन्तोषजनक हुन सक्दैनौँ, किनकि पहिलो केवल बाहिरबाट जब कोरोना आउँछ त्यो पहिलो स्टेज हुन्छ। त्यसपछि जब बाहिरबाट आएका व्यक्तिबाट देशभित्रका कुनै पनि व्यक्तिलाई कोरोना सङ्क्रमण हुन्छ त्यसलाई दोस्रो स्टेज भनिन्छ र त्यसपछि तेस्रो स्टेज हुन्छ कम्युनिटी ट्रान्सफर। त्यही भएका व्यक्तिबाट अर्को व्यक्तिमा अथवा त्यही कम्युनिटीभित्र ट्रान्सफर हुन गयो भने त्यसलाई कम्युनिटी ट्रान्सफर भनिन्छ र यो कम्युनिटी ट्रान्सफर रोक्न अत्याधिक गाह्रो हुन्छ। सम्पूर्ण एरियालाई सिज गर्नुपर्ने हुन्छ, सिल गर्नुपर्छ, रेड जोन घोषणा गर्नुपर्ने हुन्छ र त्यहाँ भएका हरेक व्यक्तिहरूको टेस्ट गर्नुपर्ने हुन्छ। सरकारले त्यहाँ हरेक तरिकाले केमिकल्सहरू युज गरेर त्यो एरियालाई शुद्ध पार्नुपर्ने हुन्छ। मलाई लाग्छ अमेरिकामा जो कोरोना फैलिएको यति धेरै रूपमा 6,78,210 जना सङ्क्रमित हुनुमा सबैभन्दा ठुलो गल्ती के छ भने उहाँ समयमा लकडाउन नगर्नु। लकडाउन गर्दा पनि केवल पार्सियली रूपमा, केही आंशिक रूपमा, केही क्षेत्रमा मात्र लकडाउन गर्ने र
उहाँको आर्थिक वृद्धि दर कम नहोस्, आर्थिक अवस्था राम्रो रहोस् भनेर उहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पले यही चाहेको आर्थिक स्थिति राम्रो होस् भन्ने कारणले गर्दा समयमा लकडाउन नगरेको हुन पनि सक्छ र त्यो कारणले गर्दा अहिले अमेरिका अति नै पीडित छ। 6 लाख व्यक्ति भन्दा बढीमा कोरोना सङ्क्रमित हुनु कोही सानो कुरो होइन र 34,000 भन्दा बढी मृत्यु भएका छन् र हाम्रो सरकारले ज्यादा जोखिम धेरै जोखिम भएका जति पनि देशहरू छन् त्यहाँबाट सम्पूर्ण नेपालीहरूलाई नेपाल ल्याउने कोसिसमा लागेको छ भन्ने समाचार हामीले प्राप्त भइसकेको छ। यही भएका कति कामदारहरू छन् जो खान पाएका छैनन्, बस्न पाएका छैनन् र यही एकै ठाउँमा रहेर हिँडेर भए पनि घर जान पर्ने एकदम बाध्यता खडा भएको अवस्थामा हामी बीच एउटा प्रश्न उठ्न सक्छ कि यी बाहिरबाट ल्याएका 15 लाख भन्दा बढी कामदारहरूलाई सरकारले कहाँ राख्ने, कसरी खानाको व्यवस्था गर्ने भन्ने प्रश्न सबैको मनमा रहेको होला। यसको जवाफ पनि हामी छिटोभन्दा छिटो स्वास्थ्य मन्त्रालयबाट अवश्य पाउनेछौँ, देशको सरकारबाट अवश्य पाउनेछौँ। आशिष, अब यति भन्दै गर्दा मैले अहिले पनि भनिरहेको छु, हामी विश्व त्यसै गरी नेपालभित्रका विभिन्न ठाउँका अपडेट गराइरहेका छौँ। हामी यतिखेर गण्डकी प्रदेशको यो नवलपरासीको बर्दगाड सुस्तापूर्व नवलपुरको स्टुडियोमा, यो नवलपुरभित्रको देवसुली टेलिभिजनको स्टुडियोमा बसेर बोलिरहँदाखेरि अहिले यतिखेर विश्वभरि सेकेन्डमा मानिसहरू सङ्क्रमित भइरहँदा नवलपुरभित्र चाहिँ यसको भनौँ न विदेशबाट मानिसहरू आएको सङ्ख्या कति हुन सक्ला? विशेष गरी अहिले त कोरोना सङ्क्रमित जो वैदेशिक रोजगारमा हुनुहुन्थ्यो उहाँहरू आउनुभएको थियो कि भारतबाट रहनुभएका नेपालीहरू त्यहाँबाट यहाँ आउँदै गर्दा कतै कोरोना भाइरस लिएर आउनुभयो कि भन्ने डर बढी छ। त्यसकारणले अहिले हाम्रो नवलपरासीको नवलपुरभित्र चाहिँ कतिको मानिसहरू बाहिरबाट आयो होला नि त, यो देशभन्दा बाहिरबाट आयो होला नि त भन्ने प्रश्न बढीमा हुनसक्छ। त्यसकारणले मैले अहिले यो जिल्लाभरका 8 स्थानीय तहहरूमा कहाँबाट आएका थिए अथवा कुन तहमा स्थानीय तहमा कतिजना बाहिरबाट आएका थिए भन्ने एकिन डाटा निकाल्न चाहन्छु। यतिखेर स्वास्थ्य कार्यालय नवलपरासीले दिएको जानकारी अनुसार गैंडाको नगरपालिकामा 43 जना विदेशबाट आएका थिए। त्यसै गरी देवसुली नगरपालिकामा 129 जना विदेशबाट आएका छन्। कावासोती नगरपालिकामा 233 जना विदेशबाट आएका छन्। त्यसै गरी मध्यबिन्दु नगरपालिकामा 121 जना विदेशबाट आएको रिपोर्ट छ। त्यसै गरी विनय त्रिवेणी गाउँपालिकामा 81 जना विदेशबाट आएको रिपोर्ट छ। त्यसै गरी हुप्सेकोट गाउँपालिकामा अहिलेसम्म 72 जना विदेशबाट आएको रेकर्ड छ। त्यसै गरी बुलिङटार गाउँपालिकामा 130 जना विदेशबाट आएका छन्। त्यसै गरी बौद्धिकाली गाउँपालिकामा 59 जना विदेशबाट आएका छन् र जम्मा 868 जना अहिलेसम्म विदेशबाट आएका छन् भने अहिलेसम्म बढी चाहिँ हाम्रो यस नवलपुरभित्र 233 जना कावासोती नगरपालिकामा विदेशबाट आएको सङ्ख्या रहेछ। म तपाईलाई गण्डकी प्रदेशमा रहेका सम्पूर्ण जिल्लामा कति व्यक्तिहरू विदेशबाट आए, कि कस्तो अवस्था छ, कतिजना क्वारेन्टाइनमा बसेका छन् र कति आइसोलेसन वार्डमा बसेका छन् र के कस्तो अवस्था छ जानकारी दिन चाहे छोटो। हाम्रो कास्की जिल्लामा भन्ने हो भने विदेशबाट आएको 348 जना सङ्ख्या छ। स्याङ्जा जिल्लामा 601, तनहुँ जिल्लामा 713, लङजुममा 188, गोर्खामा 397, पर्वतमा 316, म्याग्दीमा 138, बागलुङमा 836, महतपुरमा 560, मनाङमा 3 र मुस्ताङमा 25, जम्मा गरी 4522 जना विदेशबाट आउनुभएको छ। यी सम्पूर्ण व्यक्तिहरूलाई क्वारेन्टाइनमा आइसोलेसन वार्डमा राखिएको छ त्यहाँका ठाउँमा। यदि हामी हाम्रो नवलपुर जिल्लाको मात्र कुरा गर्ने हो भने नवलपुरमा क्वारेन्टाइन सङ्ख्या छन् 24, जसमध्ये बेड छ वहाँ 755 बेड, जो ती बेडमध्ये क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको सङ्ख्या केवल 66 छ र होम क्वारेन्टाइनमा बस्नेको सङ्ख्या 48 छ। जो व्यक्ति विदेशबाट आउनुभएको छ उहाँ बाहिर बस्न चाहनुहुन्न, म घरमै बसेर क्वारेन्टाइनमा बस्ने चाहन्छु भन्ने व्यक्तिहरू हुन्छन्। ती व्यक्तिहरू केवल 48 जना छन् र सरकारले अथवा नगरपालिकाले नै उहाँहरूलाई कोसिस त गरेको छ कि तपाईँ बाहिर क्वारेन्टाइनमा आएर बस्नुहोस्, घरमा नबस्नुहोस्, घरमा अरू व्यक्तिहरूमा यदि तपाईँलाई लागेको छैन सङ्क्रमित हुनसक्छ भन्ने जानकारी गराउँदै पनि उहाँहरू घरमै होइन म सुरक्षित रहन्छु, अरूबाट सम्पर्कमा नरहेर टाढै बस्छु भनेर 48 जना घरमा बस्नुभएको छ। आइसोलेसन बेडको कुरा गर्ने हो भने 24 बेड छन् र आरडिटी किटबाट गरिएको परीक्षण नवलपुरमा मात्र 215 छ। सङ्कलित नमुना 24 छ, जसमा नेगेटिभ 24 नेगेटिभ आएको छ। अहिलेसम्म खुसी कुरा के छ भने हाम्रो यो गण्डकी प्रदेशमा केवल 2 जना पोजिटिभ देखिनु भएको छ, बाँकी सम्पूर्ण नेगेटिभ छन्। कसैमा अहिलेसम्म धेरै जिल्लाहरू अहिलेसम्म कोरोनाबाट अछुत छन्, जो खुसीको कुरा हो।
र सबैभन्दा खुसी कुरा यो छ कि नेपालमा अहिलेसम्म कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन, अगाडि पनि नहोस्, यस्तै रहोस् र कोरोना छिटोभन्दा छिटो नेपालबाट मुक्त होस् भन्ने म चाहन्छु। ओके, दर्शक महानुभाव, हामीले देवशोली कोभिड-19मा विश्व अपडेट, त्यसै गरी नेपालभित्रका विभिन्न ठाउँमा कोरोना परीक्षण कसरी भइरहेको छ, कतिको तीव्र गतिमा भइरहेको छ, कुन कुन ठाउँमा कोरोना परीक्षण भइरहेको छ, कतिमा परीक्षण भयो, यो विषयमा कुराकानी गरिरहेका छौँ। आशिष, अहिले हामीले बनाएको रिपोर्ट अनुसार जस्तो एउटा प्रदेश सरकारले दिएको रिपोर्ट र स्थानीय सरकारले दिएको रिपोर्ट चाहिँ हामीले फरक पाएका छौँ। जस्तो स्वास्थ्य कार्यालय नवलपरासीले हामीलाई दिएको रिपोर्टको कुराकानी गर्ने हो भने हाम्रो नवलपुरमा बेड सङ्ख्या 768 भनेर दिएको छ हामीलाई चाहिँ, तर गण्डकी सरकारले 755 दिएको छ भने यहाँ पनि अन्तर छ कि यो स्थानीय सरकार त्यसै गरी गण्डकी प्रदेश सरकारसँग समन्वय चाहिँ नहुन सकेको हामी बुझ्छौँ। सरकारले भनेको छ कि जो केन्द्रीय सरकार, स्थानीय सरकार र जो प्रदेश सरकार छ उनीहरूबीच समन्वय नभएको कारणले गर्दा पनि हामी कोरोनाबाट अलिकति कन्ट्रोल गर्न नसकिएको हो कि भन्ने आशंका केन्द्रीय सरकारले गरिरहेको छ। सायद यही हामी चाहन्छौँ सम्पूर्ण 3 तहका सरकारहरूले राम्रोसँग समन्वय गरून् र छिटोभन्दा छिटो हरेक जो पनि यी कोरोनाबाट सङ्क्रमित व्यक्तिहरू छन् उनीहरूको के कस्तो अवस्था छ रिपोर्ट छिटोभन्दा छिटो सम्पूर्ण च्यानलमा जानकारी दिनुहोस्, किनकि अहिलेसम्म हामीले केवल 1 व्यक्ति निको मात्रै भएको जानकारी पाएका छौँ र अहिलेसम्म 16 व्यक्तिमा अरू 15 व्यक्तिको अवस्था के कस्तो छ हामीले जानकारी कहीँबाट पनि पाएका छैनौँ। अन्तिममा अब देवशोली कोभिड-19 को अपडेटको अन्तिममा चाहिँ हामी फेरि पनि एकचोटि विश्वको अपडेटको कुराकानी गराउन चाहन्छौँ। हामीले अहिले भनिरहेका छौँ झन्डै 22 लाख मानिस कोरोना सङ्क्रमित विश्वभरि भइसकेका छन् भन्दै गर्दा यतिखेर 21,92,187 जनाको हामीलाई रिपोर्ट आइपुगेको छ। त्यसै गरी मृत्यु हुनेको सङ्ख्या 1,47,357 रहेको छ भने अहिलेसम्म रिकभर अर्थात् सन्चो भएर घर फर्किने 5,54,130 जना रहेका छन्। दर्शक महानुभाव, तपाईँ देवशोली टेलिभिजनमा हरेक घन्टामा देवशोली फटाफट हेडलाइन्सहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीले विभिन्न समयमा यसै गरी विश्व अपडेट नेपालका विभिन्न ठाउँमा कसरी कोरोना परीक्षण भइरहेको छ, कतिजनामा कोरोना सङ्क्रमित देखिए, यी विषयमा कुराकानी गर्नेछौँ। तपाईँ अर्को श्रृङ्खलासम्मको लागि देवशोली कोभिड-19 अपडेट हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मका लागि म गोपीकृष्ण चापागाई र म आशिष खरेललाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार। नमस्कार।